दार्जिलिङको पोलिटिक्समा चाहिँ जो मैले यो अब तपाईँलाई यो एकदम नितान्त व्यक्तिगत प्रश्न है कि मैले मेरो आफ्नै बुझाइ हो, एकदमै मेरो एकदम बुझाइ हो, आफ्नै बुझाइ। मैले धेरैचोटि भ्लगहरूमा भनेको पनि छु क्या, त्यो बुङकुलुङ गएको थिएँ एकपल्ट, मैले त्यो जुन ब्रिज ग्यामन ब्रिजमा भिडियो गर्दै भनेको छु क्या। त्यो कुरा चाहिँ मलाई अनमोल गुरुङ दाले म मङ्गनमा हुँदा भन्नुभयो क्या, सागर तिमीले एउटा कुरा गरेको थिएछ एउटा बुङकुलुङ ब्रिजमा गएर, त्यो कुरा चाहिँ मलाई सिक्किमको कुन चाहिँ जग्गाको मान्छेले भन्यो, म त कस्तो इम्प्रेस्ड भयो भनेर भन्नुभयो क्या। मैले त्यसलाई भनेको थिएँ यो ब्रिज यस्तो दामी ब्रिज बनिएको छ, तर यो ब्रिजदेखि यता जाने बाटो 2 किलोमिटरको बाटो बनिएन, यता उता अम्बटे जाने बाटै बनेन, किनकि यो ब्रिज बनियो भने चाहिँ कसैको लेगेसी बाँच्छ, यो सुभाष घिसिङज्यूले बनाएको लेगेसी थियो। अनि हाम्रो दार्जिलिङको पोलिटिक्स चाहिँ मैले देखेको सबभन्दा वर्स्ट कुरा नै यहाँ चाहिँ लेगेसी मास्ने पोलिटिक्स भएको छ क्या, हुन्छ नि। वेयर एज सिक्किममा त्यस्तो छैन है। फेरि सिक्किममा जुन प्रोजेक्ट हाम्रो पवन चामलिङ सरले सुरु गर्नुभयो, त्यो प्रोजेक्ट हाम्रो सिएम साहब हाम्रो गोली साहबले कम्प्लिट गर्नुभएको छ। लाइक हाम्रो राईहरूको माङखिमकै कुरा गर्छु म, 44 करोडको त्यो माङखिम बन्ने हो, वर्ल्डको सबभन्दा ठुलो किरातहरूको माङखिम हो त्यो होइन। दार्जिलिङमा चाहिँ तर सुभाष घिसिङज्यूले बनाएको केही कुरा छोड्यो बन्यो भने त्यो कुरा विमल गुरुङज्यूले कम्प्लिटै गरेन, कन्टिन्यू गरेन, बन्नेको कुरालाई पनि कन्टिन्यू गर्नु भएन। अनि विमल गुरुङज्यूले जे कुरा बनाउनु भयो त्यो हाम्रो अनित थापाज्यूले कम्प्लिटै या कन्टिन्यू नगरेको मैले पाएँ क्या, यो मेरो व्यक्तिगत कुरा हो। सो तपाईँले पनि त्यो कुरा महसुस गर्नुहुन्छ कि एकदमै यो कुरा भएको हो? एकदम 100%। जब हामीले प्रत्यक्ष रूपमा देखिरहेको छौँ, यहाँकै बाटो हेर्नुहोस्, जब मैले आएँ यो सुभाष घिसिङको टाइममा बनिएको बाटो अहिलेसम्म पिच राम्रो गरिदिएको छैन। अब त्यो अब शङ्कु हुनु त यति अब है गोर्खा समाजमा दार्जिलिङबाटै पोलिटिकल रेनेसाको कुराहरू भएको है, नेपाल जगाउने, भुटान जगाउने, सिक्किम जगाउने, यहाँको कविहरू, साहित्यिकहरू, एडुकेसनिस्टहरू भन्छ। तर यहीँ यस्तो हुनु अब त्यो दुर्भाग्यको कुरो हो। र त्यो चाहिँ अब हिजो मात्र म बुङकुलिङको ब्रिज मुनि थिएँ ग्यामनमा, एकजनाको पार्थिव शरीरलाई दाह संस्कार गर्नु गएको थिएँ। हामीले हेऱ्यौँ त्यो ब्रिज, अद्भुत र अचम्म। अहिले त त्यो इर्कनहरूले बनाउँछ त्यस्तो ब्रिज। अब त्यो समयमा 1999-2000 सालमा बनाउनु भएको, सायद दार्जिलिङको सबैभन्दा लामो पुल पनि लामो है, टिस्टाभन्दा ठुलो देखिने, कति भव्य र हो। निश्चय नै त्यसलाई अब आह्वान गर्न चाहन्छु जो सत्ता पक्षमा हुनुहुन्छ। अब सुभाष घिसिङको नाममा पुरस्कार त दियो उहाँहरूले, र उहाँलाई पनि यो आह्वान छ कि अब त्यो बाटोहरू अब छ होला, पाइपलाइनमा छ होला। मलाई लाग्छ कि हाम्रो नेताहरूमा पोलिटिकल अवेरनेसको कमी हो कि, किनकि पहिला सायद पोलिटिकल करेजको नट अवेरनेस। किन भन्दाखेरि जो अब त्यो एउटा सिम्पल कुरा थियो नि त, अब अलरेडी बनाएको छ होइन, अलरेडी रेडी छ होइन, अब त्यसलाई अलिकति सञ्चालन गरिदिनु त त्यो त जनताको लागि एकदम राम्रो हुन्थ्यो नि त। के अरे मिरिक र खरसाङ त मजाले जोड्यो नि त, मजाले अट्याच भइहाल्थ्यो नि त। तर त्यत्रो सालमा अहिलेसम्म भइदिएन क्या। अनि म त्यो मात्र होइन, अरू प्रोजेक्टहरू पनि, जस्तै हाम्रो विमल गुरुङज्यूले बनाएको मेघेटारमा एउटा उहाँले पार्क बनाउनु भएको थियो, त्यो पार्कको अवस्था अहिले मैले देखेँ होइन मिडियातिर। मलाई कुनै दिन जानु इच्छा पनि छ, जान्छु पनि होला। अनि एकदम लथालिङ छ क्या त्यो कुराहरू। अनि मलाई लागेको चाहिँ अरे किन हामीले सोच्ने कि यो बनायो भने चाहिँ उहाँको लेगेसी बाँच्छ भन्ने। उहाँले जे गर्नुभयो, उहाँको कर्तव्य निभाउनु भयो, उहाँ त निभाएर जानुभएको छ। अब हामी आउनेहरूले त गर्न सक्छ नि त भन्ने नि हातमा छ नि त, सत्ताधारी मान्छेको हातमा छ नि त भन्ने कुरा। सो तपाईँलाई लाग्दैन त्यस्तो? एकदम 100% भन्नुको लागि खालि होइन, त्यो नभनी नै गर्नुपर्ने कुरा हो।